यथार्थ धरातल के छ भने हामीले हेर्नु पर्थ्यो. न्यायाधीशहरू भनेको मान्छे हुन् र उनीहरू राम्रा हुन्, ज्ञाताहरू पनि हुन्छ, निष्ठावान पनि उहाँहरू हुनु होला. तर केपिओले जसरी धम्काइराखेका छन्, राज्यका प्रत्येक अङ्ग कब्जा गरेर बसेका छन् सबै ठाउँमा जुन सेटिङ छ, र त्यो मात्रै छैन, म त भन्छु बाह्य शक्तिहरू पनि छन्. म उनीहरू दोष दिन चाहन्न, प्रधान बाह्य शक्तिहरू होइन, प्रधान हाम्रो आफ्नै हो, यिनीहरूले ठाउँ दिएपछि अरूले खेल्ने हो. यस्तो अवस्थामा अदालत बारेमा मात्र ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन. त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ. त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ. लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ. त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ, र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेका म आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ. सबभन्दा सहिलो तरिका यो हुन्छ, जुन सार तत्त्व छ, अन्तर्वस्तु छ, एसेन्स छ, त्यो मऱ्यो भने रूप मात्रै समातेर हुन्छ. एकदम डाक्टर ठिक भन्नुभयो, सद्दाम हुसेनले चाहिँ चुनाव गराएछ, मुसारले चुनाव गराएछ, सबै सैनिक तानाशाहहरूले चाहिँ कु गर्दाखेरि चुनावको कुराहरू गर्छ, यहीँ ज्ञानेन्द्रले कुरा गरेका हुन्. त्यसैले यो न चुनाव हुनेवाला छ, न त्यो चुनावबाट केही प्राप्त हुनेवाला छ. नेपाली जनतामाथि उहाँले रिस पोख्नु, आफ्नो पार्टीभित्रको झगडा राष्ट्रमाथि माथि पुग्नुभएको छ, देशमाथि पुग्नुभएको छ. त्यस कारणले किमार्थ पनि यो निर्णयलाई चाहिँ किसिम हामी देश किसिम मान्न सक्ने अवस्था मैले देखेको छु. म एउटा पार्टीको जिम्मेदार ठाउँमा बसेको केन्द्रको कार्यकर्ताको हैसियतले म त संसद छुइनँ, म त निर्वाचन आएर बसेको मान्छे हो. झट्टै हेर्दा त के भने कम्युनिस्ट पार्टी फुटेको छ, निर्वाचनमा भोट जितिहालिएला, फेरि संसद पुगिएला भनेर मेरो निजी स्वार्थ होला. तर म यसरी निजी स्वार्थमा जान थालेँ भने यो संविधान रहन्छ, यो व्यवस्था रहन्छ, लोकतन्त्र रहन्छ, लोकतान्त्रिक शासन पद्धति रहन्छ. सर्वोच्च अदालतले नै यो संविधानको सही व्याख्या गरेन भने सर्वोच्च अदालत भन्ने रहन्छ. सर्वोच्च अदालत रहेन भनेदेखि अरू संविधान निकाय रहन्छन्, निर्वाचन आयोग जस्तो रहन्छ, लोकसेवा आयोग जस्तो रहन्छ, अख्तियार दुरुपयोग आयोग जस्तो रहन्छ, कुनै पनि रहँदैन. व्यवस्थापिकाले संविधान विपरीत कुनै कानुन बनायो भने त अदालत त्यसलाई परीक्षण गर्छ, संविधान विपरीत रहेछ भने त्यसलाई नल एन्ड भोइड गर्छ, निष्क्रिय पो गर्नुपर्छ. संसदले नै अनुगमन गर्ने खालको प्रबन्धन आइसकेपछि त कसरी गर्छ अदालतले? अदालत स्वतन्त्र रहन्छ, निष्पक्ष रहन्छ भन्ने कुरा त समाप्त गर्न जान्छ. स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट समाप्त हुने हो. संविधानमा प्रष्ट व्यवस्था छ, अहिलेको जुन इस्यु छ विघटनको, बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने कहाँ लेखेको छ? संसद आयो, हम पार्लियामेन्ट बनौँ, कसैको बहुमत भएन भने त्यहाँ चाहिँ के छ भनेदेखि कसैले पनि विश्वासमा जुटाउन सकेन भने स्वतः विघटन हुने अवस्था हो. यो प्रधानमन्त्रीको खुसीमा विघटन हुने अवस्था होइन. यो अहिलेको विघटनको जुन धारा छ, अहिलेको विघटनको जुन धारा छ, प्रधानमन्त्रीको विलफुल विघटन गर्ने अधिकार होइन. स्वेच्छापन गरेर पाउँदैन प्रधानमन्त्रीले, त्यो डिस्कसन गरेर हामी बनाएको. निर्वाचन आउँछ, के भएको छ, कम्युनिस्ट पार्टी फुटेको छ, जाउँ निर्वाचनमा, मजाले भोट दिन्छ, त मेहनत पनि गर्न पर्दैन, दर्खास्तले भोट जितिहालियो, ठ्याक्कै खालको जस्तो ल काङ्ग्रेसले नै जिते एकछिन मानौँ, यसरी नै ठ्याक्कै जितेर आयो, हाम्रै प्रधानमन्त्री बन्यो, तिनीहरूलाई त रिस उठ्ला, भोलि छ महिनापछि आफ्नै पार्टीको त रिस उठ्ला, त कसैलाई रिस उठ्ला, अनि विघटन फेरि मैले गर्ने नजिर भयो भने. त्यसैलाई चाहिँ नेपाललाई के भन्छ, नेपालको व्यवस्थालाई के भन्छ, नेपालको डेमोक्रेसीलाई के भन्छ दुनियाँले, नेपालको डेमोक्रेसी सिस्टमलाई के भन्छ, अनि जनताको प्रगति चाहिँ कहाँनिरबाट सम्भव छ? बाध्यात्मक परिस्थितिमा मात्रै संसद विघटन हुन्छ. कस्तो बाध्यात्मक परिस्थिति भने प्रतिनिधि सभाले बहुमतको प्रधानमन्त्री बनाउनै सकेन भने मात्रै प्रतिनिधि सभा अटोमेटिक विघटन अवस्था भयो, बाध्यात्मक परिस्थितिमा त बिग्रिने अवस्था हो. त्यस कारणले म चाहिँ कुनै कन्फ्युजनमा छैन, मलाई यो कुरा भन्न कुनै अप्ठ्यारो छैन. म यो घटना आउँदा म अस्पतालमा थिएँ, मलाई मेरो सभापतिले फोन गर्नुभयो, सिपलाई चाहिँ के हो भन्दाखेरि यो असंवैधानिक छ, एक संविधान प्रतिकूल हो, यो संविधानमा अधिकार छैन, प्रधानमन्त्रीले यसरी गर्ने अधिकार छैन. दोस्रो, यो क्रमिक रूपबाट लोकतन्त्रमा चाहिँ आक्रमण हुने पनि हो. पहिलो केन्द्रका त्यसरी बैठक बसेँ, म त थिइनँ बैठकमा, म त अस्पतालमा थिएँ. पहिलो बैठकै नेपाली कङ्ग्रेस पार्टीले प्रधानमन्त्री कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेको छ. दोस्रो बैठकले यसको विरुद्धमा विरोध प्रदर्शन गर्ने भनेर देशव्यापी रूपमा कार्यक्रम दिएको छ. अब 8 गतेसम्ममा हाम्रो एक चरणका कार्यक्रमहरू टुङ्गिन्छन्, वडा तहसम्म पुग्छन्, जिल्ला क्षेत्र प्रदेश निर्वाचन क्षेत्र हुँदै गाउँपालिका हुँदै वडा तहसम्म पुग्छन् र 5-7 लाख कार्यकर्ताहरू, विभिन्न तहका कार्यकर्ताहरू सडकमा आइसकेका छन्.